Durpatan Hunting Reserve. Hello guys, welcome. Maja aile mero Binaju ko bakhra gat chha re. Tya mati tyada tira jadai chu haina. Ek ghanta chilau chha bhanne kura chha. Maja aba hirdai chu. Hiram kati time lagcha. Takka aaja chai bakhra gut ma gaera udai baschu. Ani bholi chai farkinchu ghar. Aile ma गुर्जा घाटमा छु ता घोडा छ त्यो चाहिँ मोटर बाटो हो गाइस यो चाहिँ गुर्जा घाट 3020 मिटर हाइटमा रहेको छ यो चाहिँ अनि छेन्तुङ चाहिँ यहाँबाट 6 किलोमिटर टाढा छ म चाहिँ यता जानु पर्ने थियो माथि बादल रहेको एरियातिर यहाँ चाहिँ अफिस गुर्जाघाटमा दुर्बादन शिकार आरक्षको सुरक्षा गार्ड बस्ने अफिस हो यहाँ चाहिँ है यस्तो छ थाहा भयो है गुर्जाघाटको यहाँ चाहिँ वाल लगाएको रहेछ ग्याबिङ भरेर खोलाले कटान नगरोस् भनेर खोलाले छेकेको अब चाहिँ उकालो सुरु भयो सिधी रहेछ यहाँ Hai, itu cah tahu, ya kula cah side ma, tuh mati badal lagi kau tahu sani, tiap jadi cuma, hai leh, batu, itu cah batu, kita cai, beda goat, bakra aku goat, ani, boy siu goat aru. जाने बाटो हो यता माथितिर है साँझ भइसक्या छ म चाहिँ उकालो जानु पर्छ त्यही भएर अलि रफ्तारमै छु म गाइस दुर्बादन शिकार आरक्षको एरिया हो यो चाहिँ है जुन म्याग्डीको सीमाना भित्र पर्छ यो एरिया चाहिँ Guys, batu resri banaun gue kecah. Hei, goat lelau nih. Manusia lebih banyak kalau ya site. Jasa sama laksa malai. Lihat nih sob nunza. Jungle itu cah. Sob, dupi ani salaga rugarun. Hei, lali grass cah. Sukera oila air bani. Kayak cah na ini. सिजन छैन नि त अहिले त्यही भएर ओइलाइसकेको छ खोला हेर्नुहोस् गाइस यस्तो बाटोमा हिँड्नुपर्छ यहाँ है म एक्लै छु उकालोमा अलि सास पनि स्यास्या भइरहेछ बढिरहेछ हेर्नुहोस् कस्तो छ त बाटो यस्तो बाटोमा हिँड्नुपर्छ है अलिअलि हिलोको बाटो पनि हिँड्नुपर्छ है यस्तै छ धोरपातन एरियातिर है बुकी अन्त बुकी त्यही भएर हेर्नुहोस् कस्तो लाग्छ थाहा होस् कमेन्ट गरिदिनु होला दामी छ नि होइन थाहा हो वाउ यहाँ चाहिँ हिलोमा हिँड्न नपरोस् भनेर यसरी बनाउनु भएको छ म चाहिँ त्यो छ नि सबैभन्दा पछाडिको डाँडा टपमा हो त्यहाँ पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई त्यहीँनिर देखे जस्तो लाग्थ्यो मैले गोठ है उता बारीबाट हेर्दा सायद त्यहीँ होला म पुग्नुपर्ने यताको डाँडाहरू हेरौँ यस्तो छ
यो चाहिँ धुपीको रुख यस्तो छ ठाउँ है नयाँ नयाँ ठाउँमा हुनुपर्छ त्यही भएर म एकदम एक्साइटेड भएर जाने आज तल बसौँ भन्नुभएको थियो बाबाले अनि बाबालाई यतै बस्नु म चाहिँ माथि गएर भिनाजुलाई भेटघाट पनि गर्छु गोठ पनि हेर्छु भनेर आएको छु अब अलिअलि जङ्गलभित्र हिँड्नुपर्ने छ है जङ्गलभित्र हिँड्दैछु यस्तो छ जङ्गल चारैतिर धुपी अनि सल्लाहको रुखै रुख छ अब फेरि समथर छ जस्तो लाग्यो मलाई यहाँ समथर भूभाग है अब यता पनि एकदम राम्रो छ थाउ राम्रो नजरले हेरेपछि सबै राम्रो देखिन्छ भन्ने लाग्छ मलाई जहाँसम्म है अरे वाह देख्न सक्नुहुन्छ माथि डाँडातिर यो धुपी अनि सल्लाको रुखहरू हो पहिला जमानामा यो एरियामा आग लागि भएको थियो अरे है त्यही भएर आग लागिमा परेको रुखहरू ददेलामा परेको अहिले सुकेर यस्तो भएर बसेको छ म चाहिँ त्यहाँ माथि जानुपर्ने त्यहाँ गोठ छ नि त हो त्यहाँ पुग्नुपर्ने म चाहिँ है हेर्नुहोस् यो चाहिँ यतातिरको फुल बुकी फुल है कस्तो लाग्छ फुल राम्रो छ नि होइन यो फुल तर्छु होइन फुल तडेर चाहिँ उकालो उकालो जानुपर्छ म होइन देख्न सक्नुहुन्छ खोला छ यताबाट यो चाहिँ पुल काठको पुल म चाहिँ यता छु है पुल तडिसकेँ मैले अहिले अब चाहिँ म यहाँबाट जाने हो कि यता पनि छ बाटो कुन बाटो जाने होला त यही बाटो होला ल म चाहिँ यही बाटो लाग्यो है त राइट जान्छु अब उकालोको बाटो छ कता कता गइन्छ म पहिला आएको त होइन म है बाबाहरूले लोकेसन सिकाइदिनु भएको थियो त्यही भएर त्यही लोकेसन हेरेर हिँडेको छु हेरौँ पुगिन्छ पुगिन्न यो चाहिँ लाली गुराँसको रुख अहिले चाहिँ म उकालो लागिसकेँ उकालो उकालो जानुपर्छ भन्नुभएको थियो है यताको रुखहरू हेर्न सक्नुहुन्छ स्या स्या भएर बोल्न पनि गाह्रो गाह्रो भयो क्या मलाई है हेर्नुहोस् गाइस रुख सबै सुकेका रुखहरू छन् यहाँनिर बाटो धेरै रहेछ म झुक्किन सक्छु कि वाउ फुलै गाइस फुल यो धोरपातनमा रहेको अर्को फुल यता छ अर्को फुल यता छ यही बाटो होला साइड उहाँहरू हिँडेको यो चाहिँ गेट है सेम गेट टाइपको छ क्या यहाँ है यसरी प्रवेश गरियो गाइस उकालो बाटो छ म चाहिँ उकालोमा स्या स्या परेर
हिँडिरहेको छु। अहिले रात पऱ्यो भने गाह्रो हुन्छ नि त, एक्लै छु। त्यो पनि शिकार आरक्षको एरिया हो, बाघ भालु केही निस्किन सक्छ होइन, त्यही भएर छिटै पुग्यो भने राम्रो होला। त्यही भएर अलि छिटै हिँडिरहेको छु उकालोमा पनि। यता सफ सुकेको रुखहरू, यता पनि छ, यो चाहिँ ढलेको रुख देख्न सक्नुहुन्छ। कस्तो छ त भ्यू चाहिँ, ढोरपाटन शिकार आरक्षी एरिया हो, म्याग्दी जिल्लाको एरियाभित्र पर्छ यो है। बोल्न गाह्रो भयो क्या गाइस, उकालोमा छु है, केही पनि भनेन भनेर माइन्ड नगर्नु होला। अब सायद म लगभग नजिक नजिक आइपुगेको छु, त्यहाँ माथि डाँडोमा देखिरहेको छ नि त गोट। गाइस म चाहिँ उकालोमा छु है, एकदम गाह्रो भइरहेछ उकालोमा। पछाडिको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै बडी नै स्या स्या भयो क्या है। उकालो हिँड्दैछु नि त, धेरै समयपछि हिँडेको, सो अब चाहिँ म ज्याकेट खोलेर ज्याकेट बोकेर हिँड्छु उकालोमा। गर्मी पनि भएछ नि त, सो ज्याकेट निकालेर बोक्छु। गाइस मलाई उकालोमा एकदमै गर्मी भयो है, त्यही भएर ज्याकेट चाहिँ बोकेर हिँडेको छु, भारी भइरहेछ। के गर्नु, ज्याकेट हुँ छोडेर आऊँ भने माथि कुकिसकेपछि जाडो होला भन्ने डर है, लिएर आयो है, भारी बोकेर हिँड्नु पर्या छ, गाह्रो भइरहेछ। गाइस म चाहिँ त्यो तल देखिन्छ नि त खोला, त्यहाँबाट युका लगाएको, यहाँ चाहिँ सब सुकेको रुखहरू रहेछ है। अब धेरै हाइटको एरिया हो नि त, त्यही भएर मलाई पनि सास फेर्न गाह्रो गाह्रो भइरहेछ। यस्तो छ त हौ, पातहरू पनि केही छैन कि रुखमा है, ए सब खाली खाली हो, सुकिसक्यो रुखहरू यिनीहरू। यता पनि छ, सब सुकेका रुखहरू छन्। म चाहिँ यता छु, हा चस्मा लगाएर टक्क टक्क ज्याकेट बोकेर उकालोमा हिँड्दैछु है। यो चाहिँ बुकीमा पाइने चिप्ले किरा, यसलाई हाम्रोतिर ज्वरोको औषधिको रूपमा पनि प्रयोग गर्नुहुन्छ। एकछिन थकाइ मारेर बसेको छु म, ए म उका पारेर यहाँबाट तल तलको सबै भ्यूहरू टेक गर्दैछु। हेर्नुहोस् गाइस, म चाहिँ एकदमै थाकेँ कि है, त्यही भएर अहिले यहाँ आराम गरिरहेको छु यस्तो ठाउँमा टक्क। गाह्रो भयो कि उकालोमा, त्यही भएर आराम गरेर जान्छु भनेर बसेको एकछिन, टाइम छ नि त। सो गाइस म
मजा अब आइपुगे है। अब एक मिनट को बाटो बाकी छ, एक मिनट देसी म गोठमा पुग्छु। बाख्रा तल छ, बाख्रा गोथालोहरू माथि हुनुहुन्छ। गोठतिर घुम्न मन लागेर बाबाले दाइ बस्ने भन्नुभयो, त्यही भएर अहिले खान्छ कि खान्न कुकुरले। कति यता छन् बाख्राहरू? 130-135 यता। कता त भेडाकोट धाडाकातिर जाने? खै उता त्यो भेडाघाटमा चाहिँ गोठ बाख्राकोट कुकुरै हुँदा मात्रै हो। खाला जस्तो गर्छ त्यो कुकुरले त झन्। भिनाजीले टक्क आगो फुक्न लाउनु भयो अब बाख्राकोटमा। धोको पनि बुन्नु भएको रहेछ। तपाईँले बुनेको यो धोको खर्च बोकेर जाने? भोलि बल्ल पुग्नुहुन्छ भेडाघाटमा। भेडाकोट यता छन् भेडाहरू। सात आठ सय के काम? 2000 इलिन रक्सी जमलालको घरबाट लिएर आएको। जमलालको घरको Thank you.